जनताले बहुमत दिएकै सरकारहरू लामो समय टिक्नै सकेन। जनताले 5 वर्षको लागि दिएको म्यान्डेट त्यो टिक्नै सकेन। त्यसैले काहीँ खोट छ भने यो शासकीय स्वरूपको खोट छ। अहिले मूलत सबै जसो राजनीतिक दलहरू नेपालको कोभिडसँग लडाइँ लड्ने त एउटा बाटो छँदैछ, फेरि पनि दलहरूभित्र आफैभित्र पनि एउटा लडाइँ छ। र यो अवस्थाको बिचमा हामी गुज्रिरहेका छौँ। सबै दलहरूभित्र आफ्नो आन्तरिक समस्याहरू छन् र कतिपय दलमा आफ्नो आन्तरिक समस्या भएरै होला अब दलै परित्याग गरेर अर्को दलमा प्रवेश गर्ने चलन पनि सुरु भएको छ। त्यसको अलावा तपाईँको चाहिँ दलहरूभित्र पनि आफ्नो कोणहरूको जोडकोड नमिल्दाखेरि केही समस्याहरू भइरहेको छ र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि अहिले समस्या छ र ती समस्याहरूको बिचमा अहिले बैठकहरू बस्ने प्रक्रियाहरू सुरु भएका छन् र बैठकहरू निरन्तर चलिरहेकै छ र ती बैठकहरू मार्फत निकालिने निष्कर्षहरूको आधारमा आगामी दिनमा त्यो पार्टीले कसरी आफ्नो बाटो तय गर्छ भन्ने कुराको निर्धारण हुन्छ। र बाहिर खास गरी सत्तारूढ दलभित्र अत्यन्त बढी समस्या भएको हो कि अथवा पार्टी खुदको सङ्घारमै पुग्या हो कि भन्ने कोणबाट जसरी प्रचार भइरहेको छ। हामी त्यही दलभित्र रहिरहेको र त्यही दलभित्र क्रियाशील भएको कारणले सबै कोणबाट सबै हिसाबले हामी पार्टीको आन्तरिक जीवनमा सबै कुराको जानकारी हुने भएको हुनाले हामी चाहिँ त्यो कोणबाट अहिले पुगिआएका छैनौँ र पार्टी फुटको सङ्घारमा पुगेको छैन। र जहाँसम्म अहिले कतिपय बैठकहरूको सन्दर्भले लिएर मान्छेहरूले व्याख्या गरेका छन्, म त अझै के भन्छु भने यस्ता खालका बैठकहरू अझै धेरै बस्नेछ। अर्थात् पार्टीभित्रको जुन तहको अहिले असमझदारीहरू बढेको छ यो प्रकृति हेर्दाखेरि अझै बढी तन्किनेछ, अझै बढी उच्च तहको तन्काइहरू सुरु हुनेछ। तर अन्तिममा ती सबै तन्काइबाट पार्टी चुडिने स्थितिले पुग्दैन भन्ने कुरा हामीलाई विश्वास छ र हामी त्यो ढङ्गले नै पार्टीलाई एकताबद्ध बनाउने काममा लागेका पनि छौँ र चुडिने गरी तन्किँदैन भन्ने कुरामा हामीलाई विश्वास छ। हामी त्यही अनुसार क्रियाकलाप गरिरहेका छौँ र यसो हुनुमा पार्टी जो दुईटा ठुला पार्टीहरू आफ्नो सैद्धान्तिक आधारमा अगाडि बढिरहेको थियो, लामो समय आफ्नो एउटा दृष्टिकोणको आधारमा, सङ्गठनात्मक सिद्धान्तको आधारमा, आफ्नो एउटा चाहिँ साङ्गठनिक पद्धति र आफ्नै दृष्टिकोणको आधारमा अगाडि बढेका पार्टीहरू 74 सालको निर्वाचनभन्दा अगाडि हामी अलग अलग दलकै निर्वाचन चिन्ह र अलग अलग दलकै दृष्टिकोणको आधारमा निर्वाचनमा गइरहँदाखेरि केन्द्रमा पार्टी मिलेर चुनाव लड्ने भयो भन्ने सुन्दाखेरि हामीलाई पनि अचम्म लागेको थियो। तैपनि नेताहरूले अब के गर्न लाग्यो भन्दै आखिर मिलेरै चुनाव लड्ने स्थिति बन्यो र लामो समयको अस्थिरताको बिचमा एउटा स्थिर सरकार तय हुन्छ पाउँछ भन्ने हिसाबले जनताले पनि त्यो गठबन्धनलाई स्वीकार गरेको हो। त्यति बेला कुनै एउटा दललाई समर्थन दिएको होइन, गठबन्धनलाई समर्थन दिएको हो र पछाडि त्यसको केही पछाडि पार्टी नै मिलाउनु पर्छ भन्नुभयो नेताहरूले, मिलाउनु भयो। तर मिलाउने क्रममा चाहिँ हामी कार्यकर्ता तहसम्म कहिल्यै सैद्धान्तिक बहस भएन। के आधारमा मिल्ने हो, कुन सैद्धान्तिक जगमा टेकेर मिल्ने हो भन्दा त्यो सैद्धान्तिक जगको बारेमा धेरै बहस भएन। तर कुन दलबाट कति प्रतिशत, कुन दलबाट कति प्रतिशत, तलदेखि माथिसम्मका चाहिँ सबै कमिटीहरूमा त्यो सङ्ख्याको आधारमा गणित मिलाएर मिल्ने कामको सुरुवात भयो। त्यही गणित मात्र जोड्ने क्रमको मिल्ने क्रमको सुरुवात भएको कारणले आज पनि गणितमै जोडिरहनु भएको छ नेताहरू। को नेतालाई कता हाल्दाखेरि कति गणित पुग्छ, को नेतालाई कता हाल्दा कति प्लस हुन्छ, को नेतालाई कता हाल्दा कति माइनस हुन्छ, त्यही गणितमा व्यस्त हुनुहुन्छ नेताहरू अहिले पनि। दृष्टिकोणको आधारमा, पद्धतिको आधारमा पार्टीभित्र तपाईँ एकीकरण कसरी हुनसक्छ, पार्टीको आन्तरिक एकतालाई कसरी मजबुत हुनसक्छ भन्ने हिसाबले नेताहरू अहिले पनि लागिराख्नु भएको छैन। त्यसैले हामी कार्यकर्ताको माग चाहिँ के हो भने तपाईँहरू पद्धतिमा विश्वास गर्नुहोस्। को नेतालाई के जिम्मेवारी दिने भन्ने कुरा पनि पद्धतिले निर्धारण गर्छ, को नेता आवश्यक हो कि होइन भन्ने कुरा पनि पद्धतिले निर्धारण गर्छ। तर तपाईँको चाहिँ जोड घटाउ गरेर गणितको आधारमा पार्टीलाई चलाउने खालको प्रक्रिया सुरु गर्नुभयो भने फेरि पनि आज केही सम्झौता त गर्ला गणित मिलाएर, तर त्यो अस्थायी हुनेछ, स्थायी हुँदैन। त्यसैले स्थायित्वको लागि र यो स्थायित्व किन पनि जरुरी छ भने वास्तवमा यो मुलुकलाई लामो समय एउटा चाहिँ हामी अस्थिरताको बिचबाट गुज्रेको कारणले एउटा स्थायी र स्थिर सरकारको लागि हामीले जनताले माग गर्यौँ
र त्यही अनुसार जनताले समर्थन पनि गर्नुभयो र त्यही जनताको समर्थनको आधारमा राजनीतिक दलहरू आज केही राजनीतिक दल सत्तारूढ छन्, केही दल आज प्रतिपक्षमा छन् र यो सबै चिज आजको मात्र होइन। अघि नै पूर्व मन्त्रीजीले भनिहाल्नुभयो कि 15 सालको बिपी कोइरालाको सरकार पनि बहुमतको अर्थात् 2/3 सरकार पूरा समय टिक्न पाएन। तत्कालीन परिस्थिति एउटा थियो, त्यसकारणले त्यो समय पूरा समय टिक्न नपाउनुको एउटा कारण त थियो। तर यद्यपि हामीले जुन चाहिँ संसदीय राजनीति चाहिँ हामीले अवलम्बन गर्यौं, त्यसपछि बनेका हरेक संसदीय राजनीतिमा आएका सरकारहरू पनि जनताले बहुमत दिएकै पार्टीहरू, जनताले बहुमत दिएकै सरकारहरू लामो समय टिक्नै सकेन। जनताले 5 वर्षको लागि दिएको म्यान्डेट त्यो टिक्नै सकेन। त्यसैले काहीँ खोट छ भने यो शासकीय स्वरूपमा खोट छ र यो शासकीय स्वरूप परिवर्तन गरेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको सिस्टममा जाने विधि गर्यौं भने मात्रै हामीले यो शासकीय स्वरूपको स्थायित्व आउँछ। त्यसैले मैले त भन्ने गरेको छु, यो खालको संसदीय राजनीतिमा तपाईँ बस्नु हो भने 2/3 होइन 100% जिते पनि बिग्र हुन्छ। हङ पार्लियामेन्ट भयो भने प्रतिपक्षले सरकार हाल्ने प्रयत्न सुरु हुन्छ। अनि बहुमत आयो भने आफैभित्र गिरिजा प्रसाद कोइरालाको 48 सालको बहुमतको सरकार के प्रतिपक्षले ढाल्यो होला? आफैभित्रको समस्याले हो नि। 56 सालको तपाईँको चाहिँ बहुमतको सरकार आफैले तपाईँ कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकार, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री मानेर प्रधानमन्त्री बनाउने मानेर चाहिँ 56 को चुनाव भएको नेपाली काङ्ग्रेस तपाईको चाहिँ 1 वर्ष पनि कृष्णप्रसाद भट्टराईलाई टिक्न नदिया के प्रतिपक्षले थियो र त्यति बेला? पार्टीभित्रको आन्तरिक समस्या होइन र? आज केपी ओली बहुमत सहित चलाइराख्नु भएको छ, के प्रतिपक्षले ढाल्न खोजेको छ? प्रतिपक्षको कुन संख्या पुग्छ र ढाल्नुहुन्छ प्रतिपक्षले? त्यो त आफैभित्र खेलिरहेको छ। त्यसो भएको कारणले यो शासकीय पद्धति रहेसम्म हामी आफै लड्छौँ, सरकार अस्थिर नै हुनेछ र जनतालाई स्थिर ढङ्गले तपाईको चाहिँ जनताका दैनन्दिन समस्याहरूमा नेतृत्व गर्ने भन्दा पनि आज कोभिड-19 को बारेमा लड्नुपर्ने, अशिक्षा, गरिबी, बेरोजगारीको बारेमा लड्नुपर्ने, आज तपाईको चाहिँ अरबको खाडीमा चाहिँ लाखौं युवाहरू 70-80 लाख युवाहरू अरबको खाडीमा तातो चाहिँ उसमा चाहिँ मरुभूमिमा काम गर्न बाध्य छन्। तिनलाई यही मुलुकमा ल्याएर रोजगारी दिनुपर्ने, हामी त्यो उप छलफल बहस गर्नुपर्नेमा नेपाली काङ्ग्रेस पनि आफैभित्र कुन गुट लडिरहेका छन्। सत्तारूढ दल त अब छताछुल्लै छ, बाहिर सबैले देखिराख्नै भएको छ। त्यसो भएको कारणले यो समस्याको बीचमा छौँ। त्यसैले अब हामीले ढिलो नगरिकन बिस्तारै राजनीतिक दलहरूको बीचमा शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित जननिर्वाचित एउटा चाहिँ कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको पद्धतिमा जाने विधिलाई अवलम्बन गरेर जाने बाहेक अब हामीसँग अर्को विकल्प रहँदैन। हामी जति ढिलो गर्यौं उति नै अशिक्षा, बेरोजगारी, गरिबी र अब श्रमिक निर्यात गर्ने मुलुकको रूपमा चाहिँ हामी ठहर्छौँ। त्यसो भएको कारणले अहिले हामीले यही रूपमा चाहिँ यो बहस विवादहरूलाई यही रूपमा बुझेका छौँ र मैले भनिहालेँ कि यद्यपि पार्टीहरूभित्र अहिले नेपाली काङ्ग्रेस पनि फुट र जुटबाट आएको पार्टी भएको कारणले त्यो तहमा पुग्दैन। सत्तारूढ दल पनि तपाईँको चाहिँ हिजो धेरै फुटहरू, धेरै कोणहरू, धेरै जोडहरू, धेरै खालका चाहिँ समूहहरू मिसिएर बनेको पार्टी भएको हुनाले त्यो सबै फुटको इतिहास पनि बोकेको नेताहरू भएको हुनाले अन्ततोगत यी पार्टीहरू एकै ठाउँमा चाहिँ उभिन्छन् र उभिए पछाडि पनि स्थिर शासन सत्ता सञ्चालन गर्ने हो भने हामी जनताबाट निर्वाचित प्रत्यक्ष शासकीय स्वरूपमा जानु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पार्टी फुर्की बढ्यो, सत्तारूढ दल संसभा विषय बढेको छ। आज प्रचण्डले भन्नुभएको छ विभिन्न सञ्चार माध्यममा आएको कुरो होइन। अब तपाईँहरू तयार हुनुहोस्, पार्टी विभाजन पनि हुन सक्छ भन्ने कार्यकर्तालाई भन्नु। हामी कार्यकर्ताको नै जोड बल, कार्यकर्ताको नै प्रयासको बावजुद आज पार्टी एक ठाउँमा छ। हिजो मिलाउने बेलामा उहाँहरूले मिलाउनु भएको कार्यकर्ताले मिलाएको होइन। कार्यकर्तालाई उहाँहरूले भन्नुभयो, दुवै नेताले भन्नुभयो, दुईटै अध्यक्षले भन्नुभयो पार्टी मिलायौँ है, अब महान एकता भन्नुहोस् भन्नुभयो। हामीले महान एकता भन्यौँ। तिनै नेताहरूले हिजो एमाले हामी तपाईँको चाहिँ 48-49 सालदेखि नै जनताको बहुदलीय जनवाद जब भन्दै त्यसलाई तपाईको सिद्धान्तको रूपमा ग्रहण गर्दै नेकपा दीक्षित भएर आयो। माओवादीले 52 सालदेखि तपाईँको चाहिँ हामी दीर्घकालीन जनयुद्धको नीति भनेर त्यही बोकेर आउनुभयो। पछि हुँदा 21औं शताब्दीको जनवाद भन्नुभयो, लामो समय लडाइँ लड्नुभयो, मुलुकको परिवर्तनको लागि योगदान दिनुभयो। तर फेरि पनि तपाईँको चाहिँ एउटा
दीर्घकालीन जनयुद्ध र खास गरी तपाईँको 21औं शताब्दीको जनवादबाट दीक्षित हुँदै उहाँहरू त्यो ठाउँसम्म आउनु र अन्तिममा पार्टी मिलाउने भनेर उहाँहरूले चाहिँ भन्नुभयो। अनि दृष्टिकोण के त भन्दाखेरि 21औं शताब्दीको जनवाद पनि होइन, बहुदलीय जनवाद पनि होइन, अब जनताको जनवाद भन्नुहोस् है भन्नुभयो उहाँहरूले। हामीले त्यही कुरा स्वीकार गर्यौँ। अनि त्यस पछाडि पार्टी कमिटीहरू कसरी मिलाउने भन्दा फलानुको यतिजना फलानुको यतिजना भनेर भन्नुभयो, त्यो पनि स्वीकार गर्यौँ। अब मिलाइसके पछाडि तिनै नेताहरूले फेरि तानेर टुक्र्याउनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन र त्यो जतिसुकै तहको ती नेताहरूले चाहिँ अब भने पनि हामी कार्यकर्ता तह हिजो एमालेबाट आएका कार्यकर्ता होस् कि माओवादी केन्द्रबाट आएका कार्यकर्ता होस्, यी सबै कार्यकर्ताहरू तल्लो तहमा हामी फुटको विरोधी हौँ। हामी कुनै पनि तहको कुनै पनि नेता यो पार्टीबाट अलग हुन्छ भन्ने कुरामा हामी विश्वास छैन र यी नेताहरूलाई अन्ततोगत्ता आजसम्म कार्यकर्ताको प्रयासका बावजुद नै यी नेताहरूलाई एक ठाउँमा राख्न सफल भएको छ र हामी फेरि पनि सफल हुन्छौँ र हामी मानसिक रूपमा के तयार छौँ भने अब यो एकीकृत पार्टीलाई एकीकृत ढङ्गले नै लिएर जान्छौँ। कुनै पनि नेता वा कार्यकर्ता कुनै पनि हिसाबले यो पार्टीबाट अलग हुने स्थिति बन्नै सक्दैन र बन्नु हुँदैन भन्ने कुरामा हामीलाई विश्वास छ र मैले अघि नै भने तन्काउने क्रम चाहिँ अझै बढी हुन सक्छ, अझै तन्किन सक्छ र जति तन्के पनि चुडिने ठाउँमा चाहिँ पुग्दैन भन्ने कुरामा चाहिँ हामी सबै कार्यकर्ताहरूलाई विश्वास हो। झगडा लम्बिन सक्छ, झगडा अझै लम्बिन सक्छ, अझै अलग अलग गुटका भेला हुन सक्छन्, अझै नारा जुलुस पनि हुन सक्लान्, अझै अलग अलग तपाईँका चाहिँ ठाउँहरूमा चाहिँ गोष्ठी सेमिनारहरू हुन सक्लान्। तर त्यो सबै हुँदा पनि अन्ततोगत्ता फेरि पनि तपाईँको चुडिने ठाउँमा पुग्दैन। यो चाहिँ पार्टीभित्रको आन्तरिक विवाद जुन किसिमले चलिरहेको छ त्यसमा चुरो कुरो के हो? एक पद छन्नी हो। चुरो कुरो त मैले अघि नै भनिहालेँ। चुरो कुरो के हो भने प्राविधिक एकता गर्नु हो, यसलाई सैद्धान्तिकीकरण गर्न सक्नु भएन र त्यसैले अहिले पनि नेताहरू जोड घटाउन लागिराख्नु भएको छ। हाम्रा पनि टाउको गनिएका होलान्, हामी कार्यकर्ताको टाउको गन्दै होला कि कतै बसेर गनिरहेका होलान्, को कता लाग्छन् भनेर। त्यसैले गणितमा जुन लागिराख्नु भएको छ यो जोड घटाउन लागिरहेको छ, यही हो समस्या नै यही हो। त्यसैले अब यो समस्याबाट मुक्ति पाउने भनेको चाहिँ अब बिस्तारै पार्टी अब भलै तपाईँको चाहिँ महाधिवेशन काङ्ग्रेसले पनि आफ्नो महाधिवेशन फागुनमा गर्ने गरी अब तय गरेको छ, नेकपाले पनि तपाईँको चाहिँ आफ्नो केन्द्रीय कमिटीको बैठकबाट चैत्रमा महाधिवेशन गर्ने भनेर चाहिँ तोकेकै छ। त्यसैले बिस्तारै महाधिवेशन केन्द्रित र एउटा सैद्धान्तिक दृष्टिकोणको आधारमा छलफल गर्ने विधिलाई स्थापित गरेर अगाडि जाने विधिलाई अवलम्बन गऱ्यौँ भने अब यो सबै यो समस्याको जडबाट हामी छिटै मुक्ति हुन्छौँ भन्ने कुरामा हामी कार्यकर्तालाई विश्वास छ। वामदेवले अविष्कार गरेको 6 बजे प्रस्ताव 6 बजे नै हो। 6 बजे प्रस्ताव बारे बताइदिनु। अब यो प्रस्ताव त पार्टीभित्र उहाँलाई धेरै धन्यवाद छ कि पार्टी अब यस्तो विग्रहको बिचमा समस्याको बिचमा यो कतै मैले राखेको प्रस्तावले एउटा चाहिँ सुपर क्लू नभए पनि गमसम्म हुन सक्छ कि भन्ने हिसाबले उहाँले जुन प्रयत्न गर्नुभएको छ उहाँलाई धन्यवाद छ। त्यसैले हामी कार्यकर्ता पनि यही चाहना हो कि यस्ता धेरै प्रस्तावहरू छन् पार्टीभित्र जुन प्रस्तावहरूको आधारमा छलफल गरेर एक ठाउँमा निचोड निकालेर एकताबद्ध भएर जान सकिन्छ भन्ने हामीलाई विश्वास छ। त्यही आधारमा ती प्रस्तावहरू आएका हुन्। उहाँले राख्नुभएको प्रस्ताव पनि एउटा प्रस्तावको रूपमा पार्टीभित्र छलफलको विषय बन्न सक्छ। हजुर, पूर्व कानुन मन्त्री भएको हिसाबले पनि न्यायालयको पछिल्लो फैसलाबारे चाहिँ के टिप्पणी गर्नुहुन्छ? अब न्यायालय मात्र होइन, अहिले त तपाईँको चाहिँ कार्यपालिका पनि एउटा सातो उडेको जस्तो अवस्था, न्यायालय आफैमा सातो उडेको अवस्था, व्यवस्थापिकाको हुर्मत लिहालमा चल्दै गरेको चाहिँ संसद तपाईँको चाहिँ अब संसदको बैठकै चाहिँ रोकिएको छ। त्यसो भएको कारणले हरेक तह नेपालको अहिले हाम्रो यो मुलुकको सबै जसो तहहरू चाहिँ यो एक खालको चाहिँ उसले जुन ढङ्गले एउटा चाहिँ आफूलाई एउटा उचाइका साथ नेतृत्व प्रदान गरेर अगाडि जानुपर्ने हो त्यस्तो स्थिति देखिरहेको छैन। त्यसैले न्यायालयका पनि पछिल्ला केही फैसलाहरू, केही एउटा दुईवटा फैसला होइन, मतलब सिरिजमा केही फैसलाहरूको बारेमा अहिले प्रश्न उठिरहेको छ। यद्यपि न्यायालयको बारेमा न्यायालयले गरिने फैसलाहरूलाई मैले यो मञ्चमा उभिएर गरे फैसला गरेर त्यही फैसला लागू हुने त होइन, तर पनि त्यो त न्यायकै रोहबारमा बसेर न्यायालयले नै फैसला गरेर टुङ्ग्याउने विषय हो। र जहाँसम्म न्यायालयमा विभिन्न तहहरू हुन्छन्, जिल्ला, अनि त्यसपछि पुनरावेदन गर्ने उच्चबाट पुनरावेदन गर्ने सर्वोच्चमा पनि तपाईँको चाहिँ डिभिजन बेन्च, सिङ्गल बेन्च, डिभिजन बेन्च हुँदै अब तपाईँको चाहिँ फुल बेन्च हुन्छ, त्यसै बृहत्तर बेन्चहरू खडा हुन्छन्। यो किन भन्दाखेरि न्याय चाहिँ कुनै न कुनै तहमा गएर सचिउन् भन्ने एउटा मान्यता राखिएको हुन्छ
र हरेक चिज चाहिँ तपाईँको चाहिँ न्यायको चाहिँ निर्णय न्यायालयबाटै हुने भएको हुनाले हामीले बाहिर कुनै मिडिया मार्फत बोलेको कुरा त्यो हाम्रो दृष्टिकोण हो, तर पनि त्यो दृष्टिकोण चाहिँ हाम्रै दृष्टिकोण त्यो लागू हुँदैन। त्यसै लागू हुने थलो फैसला गर्ने थलो न्यायालय नै भएको कारणले जति पनि अहिले पछिल्लो फैसलाहरू जुन विवादित भएको छ ती कुराहरूलाई हाम्रो दृष्टिकोणबाट हेर्दा जुन विवादित भएको छ त्यो विवादित हुने कुरालाई विवाद नहुने ढङ्गले सच्याउने काम पनि न्यायालयले नै गर्दैछ, यति कुरामा हामीलाई विश्वास छ। हस् हस्, थ्याङ्क यू। एउटा सुरु यो जुन प्रत्यक्ष निर्वाचित राष्ट्र पदकलाई भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टीमा कतिको सदस्यमा चाहिँ विचारहरूको गर्ने कतिको छ? नेपाल कम्युनिस्ट पार्टीमा 100% विचार हो। कुनै बेला 72 सालको संविधान बनाइरहँदाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानुपर्छ भनेर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यसको पक्षमा थियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ भनेर त्यति बेलाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले थियो र अन्तिममा हामीले सहमति गर्ने सन्दर्भमा हामीले अहिलेको चाहिँ सिस्टममा हामी जान तयार भएका हौँ। त्यसमाले त्यति बेलाको दृष्टिकोणलाई हेर्दाखेरि 100% यो विचार अब मलाई लाग्छ यो यस्तै परिपाटी भइरहँदाखेरि अब संसदमा अथवा राजनीतिक दलहरूभित्र यसको बहस व्यापक हुनुपर्छ, आम जनताको बिचमा पनि व्यापक बहस हुनुपर्छ र राजनीतिक दलहरू कोही तपाईँको चाहिँ कुनै मान्छे कुनै एउटा निर्वाचन क्षेत्रलाई चाहिँ निर्वाचन क्षेत्रको 20-25 हजार मान्छेलाई मनाएर अनि त्यसपछि मुलुकको शासक बन्ने प्रवृत्ति, अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो 20-25 हजार मान्छेलाई जसरी पनि अब चुनावमा जित्नको लागि गरिने खर्च उठाउनको लागि गरिने भ्रष्टाचारहरू, यो सबै प्रकृति हेर्दाखेरि तपाईँको चाहिँ हामी अब ढिलो चाँडो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमै जानुपर्ने हो र त्यसको लागि मलाई लाग्छ पार्टीभित्र अब र पार्टीभित्र मात्र होइन सबै राजनीतिक दलभित्र र आम जनताबिचमा पनि यो बहसको विषय बनेको छ र अब बिस्तारै यो बहसलाई उठाएर सम्भवतः अर्को निर्वाचन यो संसदीय निर्वाचन होइन तपाईँको चाहिँ प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गर्ने गरी जानुपर्ने हुन्छ। अर्को निर्वाचन सम्भव छ त? म सम्भव देख्छु, म चाहिँ सम्भव देख्छु। नेपालमा चाहिँ यो जुन पार्लियामेन्ट्री सिस्टमले त दिगो सरकार बन्ने सम्भावना भविष्यमा छैन। मैले धेरै तपाईँलाई पुरानो हिस्ट्रीहरू अघि नै बताइसकेँ कि कुनै पनि सरकार बहुमत दिएको सरकारहरू टिकेनन् र आज यो बहुमत दिएको सरकार छ यसलाई पनि तपाईँको स्मुथली काम गर्न पाइरहेको छैन। आज तपाईँको चाहिँ मैले अघि नै भने जनताको समृद्धिको बारेमा बहस गरेर पार्टीभित्र एजेन्डाको बारेमा बहस गर्नुपर्ने बेलामा हामी चाहिँ को व्यक्तिलाई कहाँ जिम्मेवारी पाएको पाएन, को मन्त्री हुन पाएको पाएन, कोही मन्त्री हुन पायो वा पाएन भन्ने आधारमा को कसको पक्षमा लाग्ने कि नलाग्ने भन्ने हिसाबले जुन ढङ्गले बहस गरिरहेका छौँ, यो जस्तो तपाईँको चाहिँ तल्लो तहको बहस हामीले जुन गरिरहेका छौँ त्यस भएको कारणले यो चाहिँ यो व्यवस्थाले वास्तवमा साँच्चै हामी जनताको समृद्धिको लागि जुन यात्रामा अगाडि बढ्नुपर्ने हो र म त देख्छु तपाईँको चाहिँ हाम्रा नेपालका आन्तरिक उत्पादनहरू, हाम्रा नेपालका चाहिँ तपाईँको चाहिँ आन्तरिक आफ्नो चाहिँ चिजहरू यो सबैले हामीले हिजो कुनै बेला अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ हवाला दिँदै र नेपाली राष्ट्रिय कानुन बनाएर हामीले हाम्रै उत्पादनलाई माटोमुनि मिलाइरहेका छौँ। हामीले हाम्रै उत्पादनहरूलाई तपाईँको चाहिँ प्रतिबन्ध लाएर बसेका छौँ। आज यो मुलुक कमसेकम 2 वर्ष 3 वर्ष भित्रै तपाईँको चाहिँ यो मुलुक समृद्ध बन्न सक्ने धेरै सम्भावनाहरू छ। हामी हेर्दाखेरि तपाईँको चाहिँ आज विदेशसँग भिख माग्नु परिरहेको छ। हामी चाहिँ खरबौँ रुपियाँको किनेर खान्छौँ। अघि पूर्वमन्त्रीजीले भनिसक्नुभयो। अब क्यानाडाको चिजहरू, ब्राजिलका चिजहरू हामी यहाँ किनेर खाइरहेका छौँ। थाइल्यान्डका चिजहरू, जापानदेखि बनेका चिजहरू आएर खाइरहेको छ। हामीले लगाएको कुनै चिज राष्ट्रिय छैन। भान्सामा चाहिँ कुनै चिज हाम्रो यहाँको उत्पादन छैन। तपाईँले बोकेका प्रत्येक चिज कुनै राष्ट्रिय उत्पादन छैन। अनि हरेक चिज तपाईँको चाहिँ तपाईँ बिहानदेखि बेलुकासम्म के उपयोग गर्नुहुन्छ कुनै पनि चिज तपाईँको उत्पादन छैन। अनि तपाईँ मुलुक धनी हुन्छ। त्यस भएकाले अरबौँ खरबौँको चाहिँ हामी किनेर खान्छौँ, किनेर चाहिँ लाउँछौँ। अनि त्यस पछाडि राष्ट्र गरिब भन्न मिल्छ? हामीले चाहिँ तपाईँ व्यापार घाटा किन हुन्छ भने हामीले उत्पादन गरेर बेचेकै छैनौँ त अनि कसरी व्यापार घाटा हुँदैन? त्यस भएको कारणले कतिपय उत्पादनहरू यस्ता छन् हामीले बेला मौकाका प्रसङ्गहरूमा हामीले ती कुराहरू मिडिया मार्फत बाहिर पनि लिएर आएका छौँ र त्यस्ता कतिपय प्रसङ्गका चिजहरू र त्यस्ता कतिपय चाहिँ तपाईँ राष्ट्रिय उत्पादनहरूलाई हामीले प्रवर्धन गर्ने र यहाँ तपाईँको चाहिँ वैधानिक गर्ने हो भने 3 वर्षभित्र मैले च्यालेन्ज गरेको छु कि यो मुलुकको ऋण अहिले 13 खर्ब कति चान्चुन चाहिँ ऋण देखिन्छ। 3 वर्षभित्र सबै ऋण चुक्ता गरेर आज प्रधानमन्त्रीले घोषणा गरेका रेलका, पानी जहाजका कैयौँ योजनाहरू मुखले घोषणा गरेर होइन कार्य रूपले काममा देखाएर कोही अर्को देशसँग 1 पैसा भिख नमागिकन अनुदान नलिकन हामी सम्पन्न गर्छौँ। त्यो हैसियतमा हामी यो मुलुक छ।
त्यसो भएको कारणले यसरी जानुपर्ने यस्तो विषयमा बहस गर्नुपर्ने बेला कसलाई फेर्ने कसलाई नफेर्ने कसलाई हटाउने यो बहसमा छौँ। त्यसो भएको कारणले मिडियाका साथीहरूले यही लाइभबाट एउटा सानो कुरो म सानो कुरो गरिहाल्छु। जस्तो इन्डियामा पनि यही व्यवस्था मगासँग टिका छ। हामी चाहिँ के होला, हामी कहाँ चिन्ताको कारण के होला? अब यस्तो चाहिँ के हुन्छ भने तपाईँको चाहिँ इन्डिया एउटा विशाल राष्ट्र हो र आफ्नो आफ्नो सिस्टम हो र मान्छेहरूभित्रको तपाईँको चाहिँ एउटा मनोविज्ञान पनि हुन्छ र हामीभित्रको मनोविज्ञान र हाम्रो नेपाली मनोविज्ञान तपाईँको चाहिँ लामो समय हामीले यो मनोविज्ञान नेपाली मनोविज्ञान बिचमा जाँदाखेरि हामी छिटै तपाईँको चाहिँ जतिसुकै समर्थन गरेको भने छिटै हाम्रा समर्थनहरू चाहिँ लामो समय नटिक्ने खालको प्रवृत्ति हामीभित्र छ र हामी समर्थन र हुँदैछ भन्ने पोजिटिभ दृष्टिकोण राख्ने भन्दा हामी भएन गरेन भन्ने नेगेटिभ दृष्टिकोणबाट दीक्षित छौँ। त्यसो भएको कारणले हामीले यो दृष्टिकोणको बिचमा उभिएर काम गर्ने हो भने स्थायित्व जरुरी छ र त्यो स्थायित्वको लागि हो शासक इमान्दार भयो भने व्यवस्थाले केही फरक पर्दैन। त्यसैले शासकहरू यो बिचमा हामीले जति जनताले चाहेको जस्तो इमान्दार फेला नपरेकै हो। त्यसैले तपाईँको चाहिँ कुनै ठाउँमा निरङ्कुश भएर चलाएको ठाउँमा पनि शासक इमान्दार हुँदा राष्ट्र बनाएको इतिहास पनि छ। त्यसो भएको कारणले हामी यो सिस्टममा चाहिँ हामीले त्यति इमान्दारी त पाएनौँ, किनभने निर्वाचन क्षेत्र त्यहाँका जनता आफ्ना भोटर्स नाता गोता इष्टमित्र पार्टी चुनावमा गरिने खर्च उठाउनलाई गरिने भ्रष्टाचार कमिसनखोरी यी सबै कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ कहाँ छैन भ्रष्टाचार? राज्यका तिनै अङ्गमा भ्रष्टाचार छ। आज तपाईँको चाहिँ 3 तहका सरकार छ, सबै सरकारहरूको भ्रष्टाचार छ र त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने हामीले चाहिँ कमसे कम जनताबाट निर्वाचित संस्थाहरू कम बनाउनु पर्यो, बढी होइन, तर त्यसलाई जिम्मेवारी दिनु पर्यो। आज संहिता भनेर हामीले प्रदेश त बनायौँ, तर जुन हाइटमा प्रदेशलाई चाहिँ दिनुपर्ने हो, क्षमता दिनुपर्ने हो, उसलाई काममा लगाउनु पर्ने हो। जम्मी केन्द्रले छुट्याइदिएको बजेट भाग बाँडीचुडी गर्ने मात्र राइट छ उसलाई। त्यही हिसाबले मान्छे त्यसो भए त किन चाहे संहिता भन्ने ठाउँमा जनता पुगेका छ। तर उसलाई थप जिम्मेवारी दिउँ न, उसलाई कार्यकारी अधिकारहरू सहित दिउँ न, अनि संहिताको चाहिँ मर्म आउँछ। त्यसैले संहिता पनि संहिताको मर्म अनुसार चलिरहेको छैन। त्यसैले हामी प्रत्यक्ष निर्वाचित सिस्टममा जाँदाखेरि यसले कहीँ न कहीँ जनतालाई एउटा स्थिरता दिने ठाउँमा चाहिँ हामी पुग्न सक्छौँ। एउटा प्रश्न न, प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि महाभियोग लगाउने व्यवस्था हुन्छ जस्तो एकदम यसमा दुईटा तरिकाले महाभियोग लगाउने सिस्टम बनाउनुपर्छ। म तपाईँलाई प्रश्न पार्न चाहन्छु। एउटा संसदको 2/3, अर्को जनताको एउटा सर्टेन प्रतिशत। अरू देशमा पनि त्यो सिस्टम हुन्छ, 25%, 33%, 30% यसो सिस्टमहरू छन्। तपाईँको चाहिँ जनताको 33%ले उसलाई समाहरण गर्न सक्ने व्यवस्था हुन्छ। यो दुईटै कुरा संविधानमा उल्लेख गरेर राख्नुपर्छ। अनि त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि निरङ्कुश ढङ्गले जाने कुरालाई चेक एन्ड ब्यालेन्स गर्ने दुई ठाउँबाट नेताहरू इमान्दार भएनन्, नैतिकवान भएनन् भनेर जस्तो व्यवस्था पनि खेल्ने ठाउँमा बनाइहाल्छ नि। अब त्यो चाहिँ जनता नै सर्वोच्च हो, जनता नै सर्वोच्च हो। जनताले समाहरण गर्ने व्यवस्था, संवैधानिक व्यवस्था राख्नु। नेताहरूले खेल्ने ठाउँ चाहिँ कमसे कम राख्नु पर्यो। एकदम खेल्ने ठाउँ कमसे कम राख्नु पर्यो। राजनीतिक खिचातानी गर्ने ठाउँ कम राख्नु पर्यो, तर विकास निर्माण समृद्धिको लागि खेल्ने ठाउँ चाहिँ प्रशस्त दिनु पर्यो। अनि मुलुकलाई हाँक्ने चाहिँ एउटा स्थिति बन्यो। संसदीय व्यवस्था चाहिँ यो खेल्ने ठाउँ प्रशस्ति भयो, खेल्ने ठाउँ बढ्यो। काम गर्ने भन्दा अरू हिसाबले खेल्ने ठाउँ बढ्यो। धन्यवाद।